राइट सो यो के अरे अघि तपाईँले भन्नुभयो लाइक क्रस्टेड भन्नु भनेको इट्स इट इट्स इट्स वेट्स पनि इट्स कन्डिसनिङ पनि इट्स जिम्नास्टिक्स पनि वान अफ द मोस्ट अपिलिङ थिङ भनेर भनेको इन्ट कम्स टू जिम्नास्टिक्स भन्नु मसलअप्स होइन कतिजनाको लागि मसलअप्स इट्स लाइक एउटा एउटा स्ट्यान्डर्ड के आई वन्ट टु डु वान मसलअप भनेर भनेको सो वेयर क्यान पिपल हाउ क्यान पिपल गेट स्टार्टेड इन्टु डुइङ मसलअप्स कसरी बिल्ड गर्ने त्यहाँ चाहिँ सिन्स अब इट्स नट लाइक वेट्स लाइटबाट स्टार्ट गर्ने भन्ने कुरा होइन सो यो वान इट कम्स टु बडी वेट्स ट्रान्सलेसन फेजेसहरू हुन्छ के अरे सो वाट क्यान बी अ प्रोपर रुटिन अर प्रोपर ट्रान्सलेसन फर गेटिङ द्याट फर्स्ट मसलअप सो मसल अपमा देर् इज लाइक वान टु वेज अफ गेटिङ इट ओके वान इज द वे यु डोन्ट इट लड अ स्ट्रेङ्थ एन्ड इट्स अल मोमेन्टम एन्ड टेक्निक अर्को इज लाइक ब्रुथ स्ट्रेङ्थ तर अभियसली ब्रुथ स्ट्रेन्थमा नि द इज अ स्मल टेक्निक द्याट इफ यु अप्लाइटियर टु सो इफ यु क्यान सो सबभन्दा यहाँबाट ट्रान्जेक्सन अब अर्को भनेको इभन इफ यु डुलअप इफ यु खानु अ डिप यु क्यान स्टिल डु असल अप सो द्याट द्याट्स वे द त्यो जिम्नास्टिक त्यो अब भर्खरको यङ गर्ल्सहरूले यङ गाइजहरूले जुन त्यो किप ग्लाइड किप भन्छ त्यसलाई चाहिँ युज यो मोमेन्टम त्यसले गर्दा चाहिँ दिएको ओभर द बार ओभर द रिङ अर्को भनेको अहिले हामीले गर्ने चाहिँ इट्स मोर यु हेभ टु डु अ डिप यु हेभ टु बी एबल टु डु अ पुलप एन्ड देन यु कम्बाइन द टु अनि इट्स द ट्रान्जेक्सन त्यसले गर्दाखेरि चाहिँ धेरै अड्किने यहाँ यहाँ अड्किने यहाँ अड्किने त्यसलाई आई थिङ्क इफ यु गेट अ कोच इफ युट्युबमा दे इज लर अफ इन्फर्मेसन तर इट्स नट एज सेम एज टकिङ टु सम वान हु अलरेडी डन इट अनि कसरी सिकेको भनेर आई थिङ्क त्यो गर्दाखेरि इट्स जस्ट जस्तो सानो टेक्निक मात्र हो जसले चाहिँ आई थिङ्क एभ्री बडी द क्यान डु अ पुलअप अर डिप क्या सुड बी एबल टु मसल अप अभियसली अब जति एक्सप्लोसिभ भयो पुलपमा त्यति सजिलो हुन्छ जति डिपमा एक्सप्लोसिभ भयो त्यति सजिलो हुने हो सो वान अफ द थिङ्ग मैले चाहिँ फर्स्ट टाइम मसलअप गर्दाखेरि चाहिँ मैले बुझेकै थिइनँ कि मसलअपमा चाहिँ त्यो ट्रान्जेक्सनमा चाहिँ वाट इट टेक्स भनेर कि मैले चाहिँ युजली के बुझ्छु भनेपछि इट इट्स पुलिङ युर सेल्फ अप अनि सम हाउ ग्यारिङ अप अनि पुसिङ युर सेल्प अप यो पुलअप पनि गर्न आउँछ मजाले डिप पनि गर्न आउँछ त्यो ट्रान्जेक्सन कहिले पनि नहुने तर इट वाज मोर अफ अ लाइक फ्रन्ट लेभर्स हुन्छ नि फ्रन्ट लेभर्समा युर युजिङ अलिक युर युजिङ यर ल्याट्स होइन त्यो त्यो प्र्याक्टिस गरेर चाहिँ मलाई अलिकता हेल्प भयो कि त्यसमा अब डिफ्रेन्ट मान्छे लेभल चाहिँ डेलो नि डिफ्रेन्टली आई थिङ्क द इजिएस्ट वे फर लर पिपल टु अन्डरस्ट बुझ्ने इज क्लाइम्बिङ अ वल होइन अब पर्खाल चढ्नु पऱ्यो भने कसरी चढ्छ राइट सो द्याट्स एक्ज्याक्टली द्याट सेम मुभमेन्ट तर अनि पर्खालमा खुट्टा पनि युज गर्नु खुट्टा पनि युज गाह्रो अनि अर्को भनेको पर्खालमा चाहिँ यु युज लाइक यसरी वान ह्यान्ड चिकन विङ जुन चाहिँ अनि धेरैजनाले त्यसरी नै सिक्छ त्यसरी गर्न पनि गाह्रो हुन्छ कि फेरि खासमा त्यसरी नै गर्न गाह्रो हुन्छ तर मैले पनि सिक्दाखेरि वेन आई फर्स्ट लार्न आई डिन्ट ह्याभ कसले सिकाउने त्यस्तो केही थिएन मैले भिडियो हेऱ्यो एन्ड देन आउँछ द आउन डु दिस भनेर प्र्याक्टिस गर्दा गर्दा अनि बिस्तारै आफैले बुझ्दै गएपछि देन मोर टेक्निक केम इन टु प्ले अनि नाउ आई क्यान टिच अ मसल अप टु अ बिगिनर तर पहिला चाहिँ यस्तो गर यस्तो भएपछि यस्तो हुन्छ यस्तो हुन्छ त्यस्तो खालि थियो यो वाजन लाइक त्यस्तो क्लियर थिएन कसरी सिकाउने भनेर चाहिँ अहिले चाहिँ आई थिङ्क इट्स मोर थियो हाउ यु मुभ यो बडी अराउन्ड द बार सेम एज तपाईँले अब When you're doing deadlift, you know, deadlift, Your knees come in the way if you yeah. have your hips up yeah. and down. So if you try to, if you break it down, the bar has to. You have to go around the bar because the bar is stuck there. You mm. cannot go up and down. Sidha. Yes. You have to go around the bar. Same mm. to deadlift. the True. bar has to go down straight. Your knees has to go around the bar. So if you take your chest or your hips area, if you make it go around the bar, then you'll get a muscle up. If you're going straight. युल नेभर गेयर मसलअ सो त्यसरी ब्रेक डाउन गर्न सकिन्छ त्यो कन्टेक्समा चाहिँ आई थिङ्क द्याट विल मेक मोर सेन्स सो सो जसले ट्रेडिसनल अप गर्न सक्छ होइन त्यो एउटा दि अदर भेरिएसन जुन चाहिँ इट्स प्योरली विदाउट मोमेन्टम एकदम स्ट्रिक्ट मसल अप त्यहाँ ट्रान्जेक्सन हुनुलाई वाट डज इट इटिक लर अफ एक्सप्लोसिभ पावर किन त्यसमा एक्सप्लोसिभनेस हुन्छ त फुल एक्सप्लोसिभ स्लोली जान्छ होइन त्यो चाहिँ अब त्यो स्लोवाला चाहिँ देयर इज अगेन तिन बिकज दे क्यान डु द्याट एक्सप्लोसिभ ए दे क्यान डु स्लो होइन तर स्लोमा चाहिँ दे हेभ अ फल्स स्क्रिप्ट भन्ने हुन्छ ओके फल्स स्क्रिप्ट इज वेन युर ग्रिपिङ द बार विथ लाइक यर यस्तो नट विथ दिस इट्स हियर ए ओके वेन यु फुल यहाँ आइसकेपछि यो बिस्तारै इट कम्स इन टु डिप तर बार यहाँ भयो भने चाहिँ इफ द पुल अफ बार इस हियर यु विल नेभर गेट द्याट ट्रान्जेसन इट्स द्याट वान अर टु इन्च हेज टु बी लाइक यहाँ ए त्यसले गर्दाखेरि चाहिँ सिधै जानु मिल्ने हो तर अगेन फर द्याट युनिट अलर अफ स्ट्रेन्थ एन्ड लर अफ पावर प्लस